हेलो दशमिन नमस्कार म सुजल जीएम दशमिन यति बेला हामी दाङ जिल्लामा छौँ दाङ जिल्लामा यति बेला चाहिँ विशेष गरेर दाङ जिल्लाकै कलाकारहरूसँग डिरेक्सन प्रडक्सन सबैजना मिलेर चाहिँ यति बेला दाङमा एउटा उत्कृष्ट फिल्म बनाउनु भएको छ जसको नाम चाहिँ झिल्के रहेको छ यति बेला जुन चलचित्र चाहिँ दाङको भोराइमा रहेको निमाहरूमा भव्यताका साथ प्रदर्शनमा आइरहेको छ यति बेला हाउसफुलका साथ चलचित्र प्रदर्शनमा आइरहेको छ भने सबैजना चलचित्र हेर्नुभएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले उत्कृष्ट प्रतिक्रिया दिनुभएको छ सबै आर्टिस्टहरू सबै कलाकारहरू सबैजनाको काम अति नै उत्कृष्ट रहेको र मोसलमा रहेर पनि यो एकदमै उत्कृष्ट चलचित्र बनेको भन्ने खालको प्रतिक्रिया पनि दिँदै आउनुभएको छ खास गरी यही चलचित्रमा हामी पनि हेर्नका लागि आउँदै गर्छौँ यति बेला चलचित्रका निर्माण टिमसँगै चाहिँ कलाकार आर्टिस्टहरू सबैजनासँग हामी कुराकानीको तयारीमा छौँ यहाँनिर धेरैजना हुनुहुन्छ प्रडक्सनको प्रड्युसरसँगै चाहिँ नायक सुदान थापा डिरेक्सन पनि उहाँकै रहेको छ चलचित्र झिल्केमा सँगै चाहिँ नवीन थापा हुनुहुन्छ यता अर्जुनजी पनि हुनुहुन्छ प्रभुरामजी हुनुहुन्छ नवीनजी हुनुहुन्छ यता बाबुराम सर हुनुहुन्छ यता नायिका जो चाहिँ टिकटकमा अत्यन्तै भाइरल हुनुभएको तपाईँहरूले टिकटकमा अत्यन्तै माया गर्नुभएको लक्ष्मी थापा जो चाहिँ एकदमै भाइरल हुनुभएको थियो टिकटकमा भने यति बेला उहाँ चाहिँ टिकटकको माध्यमबाट एउटा ठुलो पर्दामा सुदन थापाको डिरेक्सनमा बनेको चलचित्र झिल्केको मेन नायिका मुख्य नायिका पनि बन्नुभएको छ उता नेहा नेता नाम हुनुहुन्छ उहाँको अनि अभिनय पनि उत्कृष्ट रहेको छ भने उतापट्टि रूपादी हुनुहुन्छ त्यसपट्टि भन्छु उहाँको अभिनय पनि एकदम राम्रो छ सबैजनासँग जोडिन्छ सबैजनालाई नमस्ते स्वागत सबैजना ओके तपाईँहरूको चलचित्र प्रदर्शनमा आइरहेको छ यति बेला म डाइरेक्टर साहब सँगै चाहिँ नायक पनि हुनुहुन्छ सुदन थापा म उहाँसँगै जोडिएँ चलचित्र कस्तो बनेको प्रतिक्रिया पाउनु दर्शकहरूले के भन्नु हामीले त बनाउने मान्छेले त सबै पनि राम्रो बनाउँछौँ भनेर पनि बनाउँछौँ तर बनाइसकेपछि जुन आउटपुट आउँछ जब सार्वजनिक हुन्छ त्यसपछि चाहिँ राम्रो भन्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ तर त्यो मापन चाहिँ युट्युबमा चाहिँ कमेन्ट गर्छ र यो हलमा आउँदाखेरि चाहिँ दर्शकहरूको प्रतिक्रिया गर्छ तर अहिले हामीहरू अगाडि भएको कारणले भन्नुभयो कि राम्रो छ भनेर भनिदिनु भएको छ अब भोलि चाहिँ युट्युबमा राखौँ होला अनि सामाजिक सञ्जालहरूमा गइसकेपछि सबैले राम्रो त भन्नुभयो अहिले अब भोलिको दिनमा के हुन्छ अहिले अहिलेसम्म चाहिँ सबैले राम्रो सबैले राम्रो भन्नुभएको छ उसो त तपाईँहरूको मेहनत र तपाईँहरूको त्यो जुन खालको लगाव थियो चलचित्र बनाउनका लागि मोसलमा रहेर तपाईँहरूले यसरी प्रडक्सनको काम गर्नुभयो एउटा राम्रो चलचित्र बनाउनु त्यो अति नै उत्कृष्ट छ दर्शकहरूले पनि भनिरहेको भएको छ यता नवीन सर तपाईँले के भन्नुहुन्छ चलचित्र कस्तो बनेको पाउनुभयो दर्शकहरू अब यस्तो आफूले काम गरेको चित्र सबै राम्रो लाग्छ होइन त्योभन्दा अगाडि हामी घरको जमान थियो राम्रो प्रतिक्रिया पाइरहेको छ राम्रो छ जस राम्रो प्रतिक्रिया दिनु भएको छ र सोचेको भन्दा धेरै दर्शकहरू हेरिदिनु भएको छ एकदम हाउसफुल छ प्रदर्शनमा हाम्रो सोचेको भन्दा पनि धेरै दर्शक आइदिनु भएको छ मन पराइदिनु भएको छ सँगै म यता पनि नायिकामा गएँ एकछिनपट्टि हुन्छ यतापट्टि यतापट्टि नायिका हुनुहुन्छ लक्ष्मी थापा सँगै चाहिँ हामीले एकदमै फिट फिट नानीहरू छ बाल कलाकार तपाईँ चाहिँ अत्यन्तै मन पराउनु भएको उहाँ पनि अत्यन्तै भाइरल हुनुहुन्छ नाम चाहिँ के भयो मृत्या महरा हुनुहुन्छ एकदमै क्युट नानी सबैजनालाई स्वागत छ तपाईँको एक्टिङ त कस्तो राम्रो भन्नुभयो नि सबैजनाले तपाईँको नाम भन्नु त सबैजनाले मृत्या महरा कति कुरासम्म पढ्नुहुन्छ आफ्नो फिल्महरूलाई कस्तो लाग्यो तपाईँलाई मन पऱ्यो अब यहाँ धेरैजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ मेरो फिल्म हेरिदिनु होला माया गरिदिनु होला यस्तै के अरे माया दिँदै जानु यतापट्टि छौँ हामी लक्ष्मी जो नायिका हुनुहुन्छ सबैले चाहिँ कस्तो खालको फिल्मको बारेमा कस्तो खालको टिकटमा भाइरल हुनुभएको अब नायिका पनि हुनुभएको तर बधाई छ धेरै धेरै शुभकामना अझै राम्रो गर्नु होला चलचित्र आज आफ्नो हेर्न आउनुभयो आफ्नो काम आफैलाई कस्तो लाग्यो अब टिकटकमा नाचिरहेको भिडियो भाइरल भइरहेको छ यति बेला ठुलो पर्दामा चलचित्रको हलमा बसेर धेरै दर्शकहरूसँग बसेर हेर्दै गर्दाखेरि कस्तो हुन्छ तपाईँ हुनुभयो
तपाईहरु चाहिँ यो दाङ जिल्लामा बसेर अथवा हरेक जिल्लाहरु आगामी ठाउँमा सबैजना काम गर्छ त्यसमा पनि दाङ जिल्लामा पछिल्लो समय तपाईहरुको सक्रियतामा धेरै चलचित्रहरु बनिराछन् मौसमको दाङ जिल्लामा यसरी चलचित्रहरु बनिरादा त्यसमा तपाईहरु सक्रिय भइराखेर
छुट्टै खालको भाइस पनि आइरहेछ कि हो है अब त्यो चलचित्र धेरै मन छ आर्टिस्टहरू धेरै रहेछन् दाङ जिल्लामा भन्ने खालको पनि धेरैजनाको नाचो ठुलो भइरहेछ उसो पनि यहाँनिर धेरै कलाकारहरू जो चाहिँ नेसनल लेभलमा हुनुहुन्छ जसमध्येको एकजना चाहिँ हाम्रो पल छ जो चाहिँ सुपरस्टार नै हुनुहुन्छ उहाँकै गृह जिल्ला हो त्यस कारणले गर्दाखेरि पनि यहाँनिरबाट धेरैजना आर्टिस्टहरू ग्रो हुनु र चलचित्र बन्नुको पछाडि धेरै कुराहरू रहन्छन् उहाँलाई चाहिँ यति बेला ठ्याक्कै तपाईँहरूले सम्झिराख्नु भएको छ कि छैन एकदमै सम्झिरहेको छ हामीले त आउँछ त्यो पनि थियो भने सुरुमा जब अहिले त्यो अदालतमा भएको हुँदालाई चाहिँ नभन्छ सुरुमा चाहिँ त्यो अडियो आइसकेपछि एक किसिमको तरङ्गमा त्यो चाहिँ अल इन्ट्रेस्ट रहेछ पहिलोपटक रियाली हामीले चाहिँ उनी निर्दोषन भन्ने रियाली पनि निकाल्यो पछि विभिन्न देशका कुन ठाउँहरूबाट पनि निस्किएको त्यो कारण के भन्छ हामीले त अझ उहाँ निस्किसके अब ल्याएर हामीले फिल्म देखाउँछौँ पनि भनेर त्यो कुरा पनि राखेका छौँ र त्यो विविध कारणले अहिले अब उच्च अदालत हप्ताको एक बारमा चाहिँ भएन अझै फैसला भएको छैन त्यो कारणले पनि उहाँलाई ल्याउनु सकेन र हामीले भन्छौँ अझै पनि पल्साको जिल्ला हो पल्सा जो हाइटसम्म पुगेर हुँदा हामीलाई पनि एकदम गर्व लाग्छ र हामी पनि उहाँलाई आइडल मानेर अझै राम्रा राम्रा कामहरू गरेर दाङको जुन चलचित्र मेकिङ छ कलाकारिता छ यसलाई चाहिँ माथिसम्म पुर्याउनुपर्छ अथवा नेसनल लेभललाई नै हिट गर्ने गरी हामीले काम गर्नुपर्छ भन्ने भित्रैदेखि ऊर्जा आउँछ उहाँलाई देख्दाखेरि त झन् धेरै काम गर्न मन लाग्छ त्यही अनुसारको काम पनि देखिरहेछ तपाईँहरूको पछिल्लो समय यतापट्टि अर्जुनजी हुनुहुन्छ तपाईँ चाहिँ के भन्नुहुन्छ अहिले चाहिँ तपाईँहरूले उसो पनि तपाईँ पल्साजीको त फ्यान पनि हो उहाँ अहिले अदालती प्रक्रियामा छ तर पनि उहाँ आउने कुराहरू पनि छन् त्यति बेला तपाईँहरूको चलचित्र प्रदर्शन भइरहँदा र एउटा नायक जो चाहिँ दाङ जिल्लाकै भइरहँदा र धेरैजनाले चिनिरहँदा उहाँकै विषयमा पनि केही कुराहरू बोलिरहे तपाईँ चाहिँ के भन्नुहुन्छ अब उहाँलाई चाहिँ हामीले सम्झिरहेको छ अब हामी अब बनायौँ यसमा बनाएर हामी सबै तर योचोटि चाहिँ हामीले अब छिटै मिल्नु हुन्छ भन्ने सुनेर पाउँदै पनि अब पाउँदाखेरि पनि यताको अब फेरि नेक्स्ट फिल्ममा अवश्य हुन्छ यो हामी जुडाउँछ के गरेर हुन्छ त्यही त के गर्न सकिन्छ मिस गरिरहेछौँ होइन त्यो पहिला आउनुहुन्छ त्यो पर्खाइमा छ जुन दिन आउनुहुन्छ त्यो दिन माहौल अलग्गै हुन्छ अब अन्तिम अन्तिममा छौक्याएर तपाईँहरूको चलचित्र भव्यताका साथ प्रदर्शनमा आइरहेको छ अझै सफल बनाउनु तपाईँहरूले गरेको हरेक प्रोजेक्टहरू सफल बनाउनु सबैजनाको माया हौसला दिनु तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना दिँदै अन्तिममा के भन्नुहुन्छ विशेष गरी सुझाव तपाईँ आइदिनु भयो हेरिदिनु भयो र सम्पूर्ण जति आउनुभयो दर्शकहरूले हेरेर मनन गरेर नयाँ पुरानो मान्छे यो सानो नानीको पार्टले त हामीलाई रुवायो भन्ने कुराकानी गर्नुभयो सबै दर्शकलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी अझै यसलाई विभिन्न ठाउँहरूमा प्रदर्शन गर्छौँ र त्यसपछि युट्युबमा राख्नेछौँ सबैले माया गरिदिनु होला र कमेन्ट गरिदिनु होला अनि हामीलाई अगाडि तपाईँहरूको कमेन्ट हौसला दिनु सूत्र जय झिल्के भन्ने नै अब हाम्रो बाबु सरले चाहिँ के भन्नु